को जानकारी छ कि छैन स्टुडेन्ट्सलाई त्यसको लागि राखिएको हो। लेट्स स्टार्ट फ्रम क्वेशन नम्बर 2। क्वेशन नम्बर 2 मा हेर्नु के दिएको छ, P is a statement and demand is increasing लेख्दैछ। ओके, डिमान्ड इज इन्क्रिजिङ भन्ने इन्फर्मेसन यो P ले दिइरहेछ, यसको सिम्बल भयो यो P। ओके, सेकेन्ड यहाँनिर छ अर्को Q, सप्लाई इज डिक्रिजिङ। अब हामीले के गर्नु छ, दिएको नोटेसन अनुसार त्यसको स्टेटमेन्ट लेख्नु छ। क्वेशन नम्बर 1 को ए मा छ नट P। ओके, यो के हो, यो निगेसन को बारेमा हामीले पढेका थियौं। जुन P स्टेटमेन्ट छ त्यसको इन्फर्मेसनलाई डिनाइ गर्नु छ। जस्तै P डिमान्ड इज इन्क्रिजिङ लेखेका छौं। अब यहाँनिर हामीले के लेख्छौं, डिमान्ड इज नट इन्क्रिजिङ। सक्यो, 2 को ए फिनिश्ड। अब त्यस्तै गरी 2 को सी हेरौं। 2 को सी मा छ P एन्ड Q। अब यो भनेको डिसजंक्सन र कन्जंक्सन हामीले पढेका थियौं, यो कन्जंक्सन हो। यहाँनिर यो सिम्बलले के गर्छ, यो दुईटैलाई एन्ड ले कनेक्ट गर्छ। अब हामीले लेख्छौं डिमान्ड इज increasing and supply is decreasing। ओके, दुईटा स्टेटमेन्टलाई एन्डले कम्बाइन गर्छ। ओके, अब यो क्वेशन्सहरुलाई एकचोटी हामीले बुझिहालौं। यहाँनिर नट P आयो। ओके, नट P, डिमान्ड is not increasing and supply is decreasing। सक्यो, अब यो दुईटैमा नट्स। डिमान्ड is not increasing and supply is not decreasing। किनकि दुईटैमा नट छ। अब यो अलि डिफरेन्ट भयो, यो दुईटैको होलमा नट छ, पुरैमा। ओके, कुरालाई राम्ररी बुझ्नु है सबैजना। दुईटैको यो पुरैको अगाडि नट छ। यो जुन कन्डिसन हो यसको अगाडि नट आउनु पर्यो। ओके, हामीले के लेख्न सक्छौं, it is not the case of लेखे पनि हुन्छ, true that लेखे पनि हुन्छ है। it is not the case of, अब पुरैलाई लेख्ने, यो पुरैको एन्टी हामीले सुरुमा लेखिदियौ। it is not the case of demand is increasing and supply is decreasing। demand is increasing and supply is decreasing। भयो। हामीले सिम्बल को हेल्पले स्टेटमेन्ट लेख्न सक्नु पर्यो र स्टेटमेन्टलाई सिम्बलमा कन्भर्ट गर्न सक्नु पर्यो। हेर राम्ररी, ल अब यो क्वेशन दुईटालाई हेरिहाल्नु सबजना। यहाँ के छ, दुईटा स्टेटमेन्ट अलरेडी दिएको छ। P टेम्परेचर इज इन्क्रिजिङ, Q लेन्थ इज एक्सपान्डिङ। यसलाई हामीले सिम्बलमा लेख्नु छ। ओके, टेम्परेचर इज इन्क्रिजिङ एन्ड आइहाल्यो, यसको सिम्बल के भइहाल्छ, P एन्ड Q। यो आन्सर सक्यो। यहाँ के छ, नाइदर टेम्परेचर इज इन्क्रिजिङ नोर लेन्थ इज एक्सपान्डिङ। मतलब यो पनि छैन यो पनि छैन। यसको मतलब के भयो, नाइदर this is not as well as this is also not।
ओके, यसरी लेख्न मिल्छ वा हामीले यसलाई यसरी पनि लेख्न सक्छौं, P or Q नट। ओके, यसले स्ट्रिक्टली भनिरहेछ कि टेम्परेचर पनि इन्क्रिज भएको छैन, भइरहेको छैन र लेन्थ पनि एक्सपान्ड भइरहेको छैन। ओके, मतलब न यो भयो न यो भयो, भन्नुको मतलब यो पनि भएन र यो पनि भएन। दिस इज नट एन्ड दिस इज नट, हामीले यसरी लेख्न सक्छौं, फर्स्ट को निगेसन एन्ड सेकेन्ड को निगेसन, यो पनि राइट हुन्छ वा यसरी लेख्न सक्छौं। ठीक छ, सिम्बोलिक फर्ममा के हुन्छ, यो र यो लजिकली इक्विभ्यालेन्स हुन्छ, यसको ट्रुथ भ्यालु र यसको ट्रुथ भ्यालु सेम हुन्छ जहिले पनि। यो कम्प्लिमेन्टमा जुन हामीले सेटमा पढेको थियौं डी मोर्गन्स ल, त्यस्तै हो। डी मोर्गन्स लमा पनि यस्तो हिसाब हामीले पढेछौं, ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्ट इज इक्वल टु ए युनियन बी होल कम्प्लिमेन्ट। यो दुईटै उस्तै उस्तै हो, होलको नट हो, यो दुईटैको सेपरेटमा नट। ओके, either you use this symbol or you use this symbol। ठीक छ, ल यसलाई बुझिहाल्नु राम्ररी। Now let's do question number 4A। P र Q कुनै पनि दुईवटा स्टेटमेन्ट हो। ओके, अब स्टेटमेन्ट भनेपछि त्यो या त फल्स हुन्छ या त ट्रू हुन्छ हैन। त्यसको अवस्थामा हामीले यिनीहरूको ट्रुथ टेबल बनाउनुपर्छ। पहिला हामीले के गर्छौं, P लेख्छौं, Q लेख्छौं। ओके, अब हामीलाई जे चाहिन्छ त्यो अनुसार यसमा एडिशनल वर्क गर्दै अगाडि बढ्नुहुन्छ। नट P चाहिन्छ, नट P बनाइदिनु, नट Q पनि चाहिएको छ, नट Q बनाइदिनु। ओके, अब के चाहियो, यो चाहियो, नट P एन्ड Q। त्यसपछि नट P नट Q, नट P और नट Q, अलग अलग हो है, ध्यान दिनु, बुझ्नु। अब यहाँ के चाहियो, P एन्ड Q को नट चाहियो, त्यसको लागि पहिला P एन्ड Q चाहियो, अनि त्यसपछि लास्टमा नट P एन्ड Q। लुक नाइसली, एक एक कुरालाई राम्ररी बुझ्ने काम गरौँ है त। हामीलाई जे चाहिन्छ त्यो अनुसार टेबलको कलम इन्क्रिज हुँदै जान्छ। मानु यो मात्र क्वेसन भएको भए यो यतिमा सकिहाल्थ्यो, नट P चाहिन्थ्यो अनि त्यसपछि यो चाहिन्थ्यो, बाँकी बनाउनु पर्दैन। यो तीनटैलाई म एउटै टेबलमा सो गर्दैछु, गर्नु सकिए। दुईवटा स्टेटमेन्ट भयो, दुईवटा स्टेटमेन्ट भयो त यहाँनिर चारवटा रो बनाउनु। ओके, यो दुईटै ट्रू हुन सक्छ, दुईटै फल्स हुन सक्छ, फर्स्ट ट्रू सेकेन्ड फल्स हुन सक्छ, फर्स्ट फल्स। पहिला यस्तो बनाइदिनु, लाइनमा कन्फ्युजन नरहोस् हैन, सानो भिन्न नो प्रब्लम, यहाँ यसैमा हटाइदिनुहोस्। अब यो ट्रू यो फल्स, यो फल्स यो ट्रू, यस बाहेक अरू कन्डिसन हुँदैन। या त दुईटै स्टेटमेन्ट ट्रू हुन्छ या त दुईटै स्टेटमेन्ट फल्स हुन्छ, या त फर्स्ट ट्रू हुन्छ सेकेन्ड फल्स हुन्छ, या त फर्स्ट फल्स हुन्छ सेकेन्ड ट्रू हुन्छ। चारवटा कन्डिसन, दुईटा स्टेटमेन्ट चारवटा कन्डिसन। ओके, तीनटा स्टेटमेन्ट भएको भए PQR 8वटा कन्डिसन चाहियो। राम्ररी बुझ्नु, दुईटा स्टेटमेन्ट त्यसको चारवटा कन्डिसन हुन्छ। ठीक छ, नम्बर अफ स्टेटमेन्ट जति हुन्छ, जस्तै 2 भयो, नम्बर अफ स्टेटमेन्ट यहाँ राख्ने, त्यतिवटा यहाँनिर कन्डिसन हुन्छ, बुझिराख्नु। अब नट P, P ट्रू हो भने नट P फल्स हुन्छ। अब त्यो रुल्सहरु पुरानो जे जति हामीले पढाएको छौं त्यसैको हेल्पले बनाउने। अब यहाँ इक्जाम्पलको हेल्प लिन नथाल्नु, ठ्याक्कै रुल अनुसार हिसाब बनाउनु। इक्जाम्पलको हेल्प लिन थाल्यो भने फेरि यो एकदम टाइम लिन्छ। यो T फल्स, यो फल्स, यो T, यो T फल्स, यो फल्स, यो T, काम सक्यो। नोट Q को बारेमा T छ त F हुन्छ, F छ T हुन्छ, F छ T हुन्छ, T छ F हुन्छ। क्लियर? अब हेर, नोट P एन्ड Q, अब नोट P लाई ध्यानमा दियो, यो अनि एन्ड Q। अब बाँकीलाई छोड्दा यो दुईटालाई हेर्नु, यसलाई र यसलाई, अनि यहाँ एन्ड चाहिएको छ। एन्डमा हामीले के पढेको थियौं? एन्ड को केसमा दुईटै ट्रू छ भने ट्रू हुन्छ,
बाकी सबै फल्स हुन्छ। जस्ट हेर्ने यो दुईटामा कुनमा यहाँ नट पी एन्ड क्यू, यो क्यू एन्ड नट पी, यसलाई अगाडि यसलाई पछाडि राखे अब केही फरक पर्दैन। दिस एन्ड दिसमा टीएफ एफ हुन्छ, एफटी एफ हुन्छ, एफएफ एफ हुनै पर्यो, अनि फेरि टी टी यहाँ ट्रु। क्लियर एकदम बुझिराख्नु। यदि कन्जङ्सन, यो कन्जङ्सन हो, डिसजङ्सनको केस भएको भए डिसजङ्सनमा के हुन्छ, दुईटै फल्स छ भने फल्स हुन्छ, बाँकी ट्रु हुन्छ। कन्जङ्सनको केसमा यो कन्जङ्सनको केसमा दुईटै ट्रु छ भने मात्र ट्रु, बाँकी सबै फल्स। बस भइहाल्यो, यसको काम सक्यो। 4A ओभर ट्रुथ टेबल बन्यो। अब यहाँ आउनु, नट पी और नट क्यू। अब नट पी र नट क्यूलाई ओरले कनेक्ट गर्नु छ। यहाँ यो दुईटाको बिचमा ओरमा हामीले पढेछौँ कि दुईटै फल्स छ भने फल्स, बाँकी सबै केसमा ट्रु। यो दुईटै फल्स फल्स, यही दुईटा नै हेर्ने अब हामीले, यो र यो हेर्ने। नट पी और नट क्यू, फल्स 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 भयो, ट्रु, यो सबै ट्रु हुन्छ। ट्रु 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 सक्यो। ओके, अब यहाँ पी एन्ड क्यू, सिधै यहाँ आएर पी एन्ड क्यू एन्ड छ, दुईटै ट्रु छ भने मात्र ट्रु। यो दुईटा ट्रु छ, यो ट्रु भयो, बाँकी त सबै फल्स नै हुन्छ। फल्स फल्स फल्स। अब यहाँ के भनिरहेछ, नट अफ दिस। अब यो टोटल होललाई डिनाइ गर्नु छ। ट्रु यहाँ फल्स, फल्स यहाँ ट्रु, यहाँ फल्स यहाँ ट्रु, यहाँ फल्स यहाँ ट्रु, यो आन्सर। भेरी सिम्पल, चेक गरिहाल, हेरिहाल अनि बुझिहाल। नाउ लेट्स सल्भ दिस क्वेसन। क्वेसन नम्बर 5D अलिकति डिफरेन्ट छ, त्यसकारण मैले यो क्वेसन लेखेको छु। यहाँनिर PQS भयो। ओके, PQS, यो PQS, PQS 2 को पावर 3 8, यहाँ 8 वटा कन्डिसन आउँछ। अलि लामो हुन्छ यो, तर बनाउनु त पर्यो हैन। हेर्दै जाऊ, 1 2 3 वटा 4 वटा। अब यसैमा हटाइदिनु, यहाँ सबजना राम्ररी बुझ्ने, यहाँ त्यसपछि यहाँ अनि त्यसपछि यहाँ। ओके, 1 2 3 4 5 6 7 8। ओके, यहाँ ध्यान दिनु, सबैजना आफ्नो आफ्नो माइक म्युट गरिहाल्नु, आवाज आइरहेछ। ल, अब चाहिएको के हो, पी एन्ड एस चाहिन्छ। पी एन्ड एस, यो एउटामा पुगिहाल्छ, पी एन्ड एस। त्यसपछि क्यू और, यो क्यू और पी एन्ड एस, यो चाहियो भन्नाले हामीलाई यतापट्टिको कुनै काम छैन। ओके, कुरालाई राम्ररी बुझ्ने। यसको क्वेसन एकचोटि बोर्ड एक्जाममा 8 मार्क्स और 4 मार्क्समा आएको थियो। ओके, होप यु अल आर गेटिङ। लुक, अब यो तीनटैमा के हुन सक्छ, हेर यस्तो गर, ट्रु, तीनटै ट्रु। ओके, के कन्डिसन हुन्छ भन त सबैजनाले आफ्नो आफ्नो तरिकाले एकचोटि भन त। अब तीनटै फल्स। ओके, चेक इफ यु हेभ फिल्ड। यसलाई सजिलै कसरी याद राख्ने, हेरिहाल। एकचोटि 4 वटा टी, फेरि 4 वटा एफ, सक्यो। त्यसपछि डबल टीटी एचएच टीटी एचएच, त्यसपछि सिंगल टीएफ। यो एच किन लेखेँ मैले, वाहले हेड टेल याद आइहाल्यो। वाह वाह वाह, हेर त हेड टेलमा पुगिहाल्यो म। ओके, बुझिहाल्यो। ओके, टीटी एफएफ टीटी एफएफ अनि त्यसपछि टीएफ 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 गर्दै जानु छ। यो पोसिबल कन्डिसन भइहाल्यो। अब एफ, यो पी एन्ड एफ भन्यो, पी एन्ड एफ। एन्ड को केसमा हामीले के पढेको छौँ, दुईटै ट्रु छ भने ट्रु, बाँकीमा फल्स। पी एन्ड एस, पी एन्ड एस, पी एन्ड एस। अब यो दुईटा हेर्नु, दुईटै ट्रु ट्रु। ओके, ट्रु र फल्स फल्स, ट्रु ट्रु ट्रु, ट्रु फल्स
false False. true, false false, false true, false false. यो हामीले थाहा नै थाहा भएकै कुरा हो, पढेकै कुरा हो। एन्ड को केसमा दुईटै ट्रू छ भने ट्रू हुन्छ, बाँकी सबैमा फल्स हुन्छ। अब यहाँ और आइपुग्यो क्यू अनि अब यसलाई र यसलाई र औरले कनेक्ट गरेर दुईटैलाई यो सिंगल स्टेटमेन्ट मान्ने, यसलाई सिंगल स्टेटमेन्ट मान्ने, दुईटैलाई औरले कनेक्ट गर्ने। औरको केसमा दुईटै फल्स छ भने फल्स हुन्छ, बाँकीको केसमा ट्रू हुन्छ। अब हेर यहाँ यसलाई र यसलाई हेर्ने, दुईटै ट्रू ट्रू True. ट्रू फल्स False. फल्स ट्रू फल्स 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 भयो, ट्रू फल्स ट्रू फल्स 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 फल्स। This is the truth table for this compound statement. Okay, यसरी बनाउनु छ, हेरिहाल, राम्ररी बुझ।